प्यारासाइटिक एडाप्टेसन साथीहरू क्वेसन थाहा छ तपाईँलाई क्वेसन कसरी सोध्छ ठिक छ नि। यसमा 2.5 मार्क्स पनि सोधेको छ र 5 मार्क्स पनि सोधेको छ। मतलब 5 मार्क्समा भन्छ कि राइट अबाउट द प्यारासाइटिक एडाप्टेसन, ठिक छ, यति भन्छ, त्यसपछि तपाईँ लेख्नुपर्छ। र अर्को 2.5मा कस्तो मार्क्स सोध्छ भने कि प्यारासाइटिक एडाप्टेसन अफ टेनिया सोलियम, यसरी सोध्छ कि क्वेसन हो। त फर्स्टमा यसमै तपाईँलाई म टेनिया सोलियम पनि भनिदिन्छु र के भन्छ फेसियोला हेपाटिकाको यसमै हाल्छ सबै। मोर्फोलोजिकल एडाप्टेसन, ठिक छ। फर्स्टमा प्यारासाइटिक एडाप्टेसन दुईवटा भन्छ, मोर्फोलोजिकल र फिजियोलोजिकल, ठिक छ। फर्स्टमा मोर्फोलोजिकल, द सेप अफ द बडी बिकम्स फ्ल्याटेन्ड, ठिक छ नि, लिफ लाइक अ लिफ, मतलब फेसियोला हेपाटिका हुन्छ नि, अर रिबन मतलब कस्तो, त्यो त्यहीँ इचेनोकोकस क्यानलोसस र त्यसको टेनिया सोलियमको, सो द्याट दे क्यान फिट इन द स्पेसेस वेयर दे हेभ देयर हेबिटेट, ठिक छ नि। सिलिया त कुनैमा थिएन, डिसएपियर्ड इन्टायरली फ्रम द आउटर सर्फेस एज दे क्यान नो लङ्गर नेसेसरी। कहाँमा छ सिलियाको? बडी इज कभर्ड बाई सेभरल लेयर्ड थिक कुटिकल, ठिक छ नि, विच प्रोटेक्ट्स द प्यारासाइट फ्रम द जुसेस अफ द होस्ट, ठिक छ। organs of attachment, ठिक छ नि, सच एज सकर्स, ठिक छ, सकर्स, हुक्स, सकर्स केमा थियो? सकर्स फेसियोला हेपाटिकामा थियो सकर्स, ठिक छ नि। त्यसपछि टेनिया सोलियममा पनि थियो सकर्स, हुक्स इचेनोकोकसमा थियो हुक्स, आर फाउन्ड बाई विच द प्यारासाइट इज नट डिसलोकेट फ्रम द होस्ट, ठिक छ नि, डिसलोकेसन हुन दिँदैन। द होस्ट ट्रान्सपोर्ट द प्यारासाइट सो नो निड अफ द लोकोमोटिभ organs, कामै छैन, नो सेन्स organ, कामै छैन त्यहाँ। द रिपोर्टेड organs आर वेल डेभलप्ड एन्ड प्रोडक्सन अफ एग्स इज प्रोलिफिक, हजारौँ लाखमा हुन्छ नि प्रोड्युस एग, त हेर्नुभयो लाइफ साइकलमा रिप्रोडक्सनमा, टु इन्स्योर द कन्टिन्युसन अफ स्पेसिस, ठिक छ। द रिप्रोडक्टिभ organs आर रिपिटेड इन इच प्रोग्रेस, हेर्नुभयो तपाईँहरूले, ठिक छ नि। दे हेभ एडिसनल मल्टिप्लिकेटिभ फेज छ नि इन दियर लाइफ साइकल। टेनिया सोलियममा के छ? यहाँ रेडियममा डक्टर रेडिया बनिरहेको छ, त्यसमा न टेनिया सोलियममा इचेनोकोकस क्यानलोसमा के भइरहेछ? सेभरल जेनेरेसन अफ प्लाडोबोम्स एज हायड्रेसिसमा कस्तो थियो त्यहाँ? जुन ब्रुड क्याप्सुलमा कति स्कोलिस थियो त्यहाँ, धेरै थियो नि, हो इचेनोकोकस के भइरहेछ? मल्टिप्लिकेटिभ फेज भइरहेछ, एडिसनल मल्टिप्लिकेटिभ फेज हुन्छ त्यहाँ। द एग्स हेभ थिक सेल्स, ठिक छ, थिक सेल्स विच आर प्रोटेक्टिभ एन्ड प्रिभेन्ट डेसिकेसन, ठिक छ नि, डेसिकेसन्स पुरै एगलाई प्रोटेक्ट गरिरहेको हुन्छ त्यो सेल्स, प्रिभेन्ट डेसिकेसन्स मर्न दिँदैन, ठिक छ। फिजियोलोजिकल एडाप्टेसन, द अस्मोटिक प्रेसर अफ द बडी फ्लुइड्स अफ अ प्यारासाइट, ठिक छ, बिकम सेम एज द्याट अफ द होस्ट टु प्रिभेन्ट द डिस्टर्बिङ एक्सचेन्ज अफ वाटर, ठिक छ नि। अस्मोटिक प्रेसर सेम भइदिन्छ। सिस्टोडा स्पेसली टेनिया सोलियम एस्टिमेट द गट अफ द होस्ट टु सिक्रिट मिकस, ठिक छ नि, मिकस सिक्रिट गर्छ, एस्टिमेट गर्छ मिकस सिक्रिटसनको लागि, विच फर्म्स अ प्रोटेक्टिभ इन्भलोपी एराउन्ड द ट्यापवर्म, ठिक छ, एराउन्ड द ट्यापवर्म त्यो इन्भल्भ फर्म गरिन्छ। गट प्यारासाइट, ठिक छ, सिक्रिट एन्टी इन्जाइम्स, ठिक छ नि, एन्टी इन्जाइम सिक्रिट गर्छ टु इन्ड्युस द डाइजेस्टिभ जुसेस अफ द होस्ट, ठिक छ। साथीहरू यसरी तपाईँको एकदम प्लेटिहेल्मिन्थेस एकदम मस्टले कम्प्लिट हुन्छ।